नमस्कार, म त्रिभुवन ढकाल, तारुङ वरिष्ठ माध्यमिक विद्यालय। आज तपाईँहरू समक्ष कक्षा 12 को प्रतिभा परिचय पुस्तकबाट बालकृष्ण सम नेपाली, तपाईँ तस्विर देख्नुहुन्छ बालकृष्ण समको तस्विर, र बालकृष्ण सम नेपाली साहित्य जगतका त्रिरत्न मध्ये एक हुन्। नेपाली साहित्य जगतका त्रिरत्न मध्येमा सबैभन्दा पहिला कवि शिरोमणि लेखनाथ पौडेल, त्यसपछि नाटक सम्राट बालकृष्णसम, जसलाई हामी यहाँनिर बालकृष्णसम भनेर जान्दैछौँ, त्यसपछि महाकवि लक्ष्मीप्रसाद देवकोटा। र बालकृष्णसमको परिचय यस प्रकार छ। बालकृष्णसमको जन्म राणा परिवारमा भएको थियो। नेपालहरूमा राणाहरूले एक समयमा उनीहरूको राज काज सबै राणाहरूको थियो। राणा परिवारमा जन्मेका बालकृष्णसम नेपाली साहित्यिक नाममा उनी शमशेर काटेर सम मात्र लेख्न चाहन्थे, किनभने जङ्गबहादुर राणा परिवारहरूमा त्यसतिर एक किसिमको जगजग थियो, अत्याचार थियो उनीहरूबाट, उनीहरूको परिवारबाट, उनीहरूको राज खानदानबाट। र यसैले गर्दाखेरि उनी आफै राणा भएर चिनिन चाहँदै थिए नेपाली जगतमा। र यसले गर्दा उनले सम काटेर जबरा काटेर अथवा जङ्गबहादुर राणा काटेर चाहिँ बस सम मात्रै भनेर चिनिन्छन् हामी हाम्रो साहित्य जगतमा। र उनको जन्म काठमाडौँको ज्ञानेश्वर भन्ने ठाउँमा भएको थियो। उनका पिताको नाम जनरल शमशेर जङ्गबहादुर राणा हो र उनकी माताको नाम कीर्ति राज्यलक्ष्मी। शिक्षाको दृष्टिकोण हो भने राणा परिवारमा जन्मिएका हुनाले गर्दा उनलाई प्रायः घरमै अङ्ग्रेजी, हिन्दी, संस्कृत, उर्दू र फारसी विभिन्न शिक्षक शिक्षिकाहरू घरमै बोलाएर पढाइन्थ्यो। र यसले गर्दा उनले अङ्ग्रेजी, हिन्दी, उर्दू, फारसी आदि शिक्षा पनि ग्रहण गरेका छन्। र उनका शिक्षकहरू मध्येमा महाकवि लक्ष्मीप्रसाद देवकोटाका पिता, उनका बाबु पण्डित तिल माधव देवकोटा पनि उनका शिक्षक मध्येका एकजना शिक्षक थिए। र उनको स्वभाव कुरा गर्नु, उनको योगदानको कुरा गर्नु हो भने बालकृष्ण सम नम्र स्वभावका थिए, भद्र मानिस थिए, एकदमै जेन्टल इङ्ग्लिसमा भनिन्छ भद्र, शिष्ट स्वभावका शान्ति प्रेमी थिए। उनी नम्र स्वभावको थिए, शिष्ट स्वभावको थिए। उनले नेपालको 2007 सालको क्रान्ति आउनु अघि नै त्रिचन्द्र कलेजका प्राध्यापकको रूपमा अथवा त्यहाँका लेक्चरको रूपमा उनले काम गरेका थिए। त्रिचन्द्र कलेज नेपालमा छ। आधुनिक नेपाली साहित्यमा नाटक सम्राटको रूपमा विभूषित भएका बालकृष्ण समले आइएससीसम्म पढेका थिए। आज हामी उनलाई नाटक सम्राट भनेर चिन्छौँ, त्यति मात्रै होइन, नेपाली शेक्सपियरका रूपमा परिचित नाटककार सोमले नेपाली कविता र काव्य क्षेत्रलाई उच्च कृतिहरू दिएका छन्। अब विक्रम सम्वत माघ 14 गते 1959 अथवा इस्वी भन्नु भने 1902 जन्मिएका बालकृष्ण सोमको मृत्यु 2038 सालमा भएको थियो। नाटक, कविता, कथा, निबन्ध आदि विभिन्न विधामा कलम चलाउने भए तापनि विशेष गरेर उनलाई हामी आज नाटककार अथवा नाटक सम्राटको रूपमा चिन्छौँ। उनले 8 वर्षको बाल्यकालदेखि नै कविता लेख्ने अभ्यास गर्न थालेका हुन् र 10 वर्षको उमेरमा उनले लेखेको एउटा कविता ईश्वर भन् नामक कविता शारदा पत्रिकामा छापियो। पहिलो बालकृष्ण समको पहिलो कविता कहिले र कुन पत्रिकामा छापियो भने 10 वर्षको उमेरमा लेखिएको उनको कविता शारदा भन्ने साहित्यिक पत्रिकामा छापिएको थियो। साहित्यका अतिरिक्त उनी चित्रकलामा, फोटोग्राफीमा, मञ्च कलामा, अभिनय कलामा, सङ्गीत कलामा पनि त्यति नै सिपालु थिए। धेरैपल्ट प्रश्न आउँछ उनी साहित्य बाहेक के केमा सिपालु थिए भन्दा चित्रकलामा अनि फोटोग्राफीमा अनि मञ्च कला, अभिनय कला, सङ्गीत कलामा उनी त्यति नै सिपालु थिए। समलाई युरोपेली नाट्य परम्पराले ठुलो प्रभाव पारे। उनलाई युरोपीय साहित्यकार विशेष गरेर सेक्सपियरको ठुलो प्रभाव उनीमाथि परेको छ। सेक्सपियरले छन्दको प्रयोग गरेका थिए भने सेक्सपियरले पद्य नाटकमा खाली पद्यको प्रयोग गरे जस्तै समले पनि आफ्ना पहिलाका नाटकहरूमा पद्य परम्परालाई अप्नाएका छन्। अनुसूप छन्दलाई उनले प्रयोग गरेका छन्।
सेक्सपियरले वियोगान्त सुखान्त र ऐतिहासिक नाटकहरू लेखे लेखेका थिए। त्यस्तै प्रकारले बालकृष्ण समले पनि मुटुको व्यथा भन्ने नाटक लेखे, वियोगान्त थियो, अनि मुकुन्द इन्दिरा भन्ने नाटक लेखे, सुखान्त नाटक हो यो, त्यसरी अमर्त्य भन्ने नाटक लेखे ऐतिहासिक। भनेको वियोगान्त नाटक पनि लेखे, सुखान्त नाटक पनि लेखे, अनि ऐतिहासिक नाटक पनि लेखे। वियोगान्त भनेको वियोगमा अन्त हुने, दुःख कष्टमा अन्त हुने, बिछोड हुने। सुखान्त भनेको सुखमा अन्त हुने, मिलनमा अन्त हुने, अथवा संयोगान्त नाटक पनि भनिन्छ। त्रिरत्नका एक रत्न बालकृष्ण समलाई हामी नेपाली जगतमा नेपाली सेक्सपियर भनेर पनि जान्दछौँ, किनभने उनी सेक्सपियरबाट धेरै बेसी प्रभावित भएका थिए। र उनले लेखेका कृतिहरूको कुरा गर्नु भने धेरै कृतिहरू छन्, यहाँ मैले यसरी राखिदिएको छु। उनका अमर कृतिहरूमा मुटुको व्यथा, ध्रुव, मुकुन्द इन्दिरा, प्रह्लाद, अन्धवीर, गोप्ती भक्त, भानुभक्त, म, प्रेमपिण्ड, अमरसिंह, भीमसेन को अन्त्य, आगो र पानी, तपोभूमि, चिसो चुलो आदि आदि गर्दै चार एकाङ्की नेपाली ललित कला, तल माथि माटोको ममता हुँदै हुँदै स्वास्नी मान्छे, मोतीराम, म मरेको छ मरेकी छैन, सरिता, राजेन्द्र लक्ष्मी, प्रेम हुँदै हुँदै धेरै नाटकहरू उनले लेखेका छन्। र उनीद्वारा नै लिखित अथवा उनले नै लेखेको अथवा निर्देशन गरेको भनेको डाइरेक्सन गरेको अथवा अभिनय गरेको अभिनित गरेको भनेको उनले नै आफै खेलेको अभिनय गर्नु भनेको एक्टिङ गरेको उनको नाटक मुकुन्द इन्दिरा दार्जिलिङमा बडो सफलतापूर्वक मञ्चन भएको थियो, मुकुन्द इन्दिरा भन्ने। र त्यति मात्रै होइन, समका कवितामा सम कवितालाई देवी मन्दिर मान्छन् र कविलाई पुजारी मान्छन्। उनले नाटक पनि प्रायः उनका नाटक कवितामय नाटक छन्, भनेको पद्यमा उनले नाटक लेखेका छन्। र उनले कवितालाई देवी मन्दिर मान्छन् र कविलाई पुजारी मान्छन्। उनको त्यस्तै एउटा महाकाव्य छ चिसो चुलो भन्ने, त्यो महाकाव्यले यहाँनिर जसमा परम्परा विरुद्ध शान्ति छ, प्रगतिशीलता छ, मानवतावादी दृष्टिकोण छ, गरिबीको मुटु छेड्ने चित्र छ, जुन चिसो चुलो छ त्यसले चाहिँ मानिसको जुन परम्परा छ रूढिवादी छ, अत्याचार अत्याचार अन्धविश्वासको विरुद्धमा यो चिसो चुलो छ र गरिब दुखीको मुटु छोने खालको यो मानवतावादी प्रगतिशील पक्षलाई अँगालेको यो महाकाव्य हो खण्डकाव्य। र उनको चिसो चुलो खण्डकाव्यको कुरा यहाँ भयो। र सुरुमा उनका कविताहरू सबै संस्कृत छन्दमा लेखिएका थिए, भने पछि गएर पद्य नाटकहरूमा पनि अनुसूचित छन्द उनले प्रयोग गरेका छन्। तर दोस्रो शैलीमा दोस्रो पक्षमा आएर उनले कविताहरू अलिक लयात्मक ढङ्गमा लेखेका छन्। अर्क अथवा उनको संस्कृत छन्दलाई मात्रै नअपनाएर अन्य छन्दलाई पनि उनले अपनाएका छन् अथवा झ्याउरे छन्दलाई पनि अपनाएका छन् भनौँ यहाँनिर। र पछि आएर तेस्रो तहका उनका कविताहरू प्रायः फेरि गद्यमा पाइन्छन्। गद्यमा पाइन्छन् भनेको गोपाल प्रसाद रिमाल जस्ताले लेखेका कविताहरू पाइन्छ, भनेको यसमा कुनै छन्द हुँदैन, छन्दविहीन कविताहरू हुन्छन्, छन्दलाई तोड्न पनि उनले सिकाएका छन्। र बस पुरस्कार भनेको छन्दमा उनी नाटक लेखे, छन्दमा कविता लेखे, पछि गर्दै गर्दा उनले छन्दविहीन कविताहरू लेखेका छन्। छन्दविहीन पनि कविता हुन्छन्, पद्यमा पनि गद्यमा पनि कविता लेख्न सकिन्छ भन्ने परिचय पनि गोपाल प्रसाद रिमालले जस्तै उनले पनि दिन खोजेका छन्। र विशेष गरेर उनले पाएका पुरस्कारहरूमा प्रज्ञा पृथ्वी प्रज्ञा पुरस्कार, साझा पुरस्कार, वीरेन्द्र पदक, त्रिभुवन हो यो त्रिभु भएको छ यो भ हो यो त्रिभुवन प्रज्ञा पुरस्कार, रत्नश्री स्वर्ण पदक पुरस्कारदेखि लिएर त्रिभुवन विश्वविद्यालय विद्यालयबाट उनले महाविद्यावारिधि उपाधि पाएका छन्। विद्यावारिधि भनेको अङ्ग्रेजीमा पिएचडी डक्टरेट हो, पिएचडी गर्नु महाविद्यावारिधिको उपाधि पनि उनले त्रिभुवन विश्वविद्यालयबाट पाएका थिए। नेपाली साहित्यको अनावरत रूपमा सेवा गरेको उनको जुन भूमिका छ भूमिकालाई कदर गर्दै उनलाई पुरस्कार दिएको थियो। त्यसरी त्रिरत्न मध्येका माइला भनौँ, बालकृष्ण सम, नाटक सम्राट, नेपाली सेक्सपियरको परिचय तपाईँहरू समक्ष मैले यसरी नै राखेँ। धन्यवाद।